आज 56 बार को दशाह मोग कोई पासना ध्यान शिविर आज प्रथम दिन उपकारी अग्र महापंडित मोगक सैयार को उपनिषद शिरूपर धारण करते शासन में प्रथम मार्गदर्शक भदंत कुमार भन्तेजी को उपनिषद आशीर्वाद शिरूपर धारण करते आज प्रथम दिन भएको हुनाले कोही नया पुराना योगीहरु सबै मिसिमिसा हुनुहुन्छ र नया योगीहरु भर्खर शिविर प्रवेश योगीहरुलाई ध्यान बस्ने विषयमा पनि जान्न अति आवश्यक छ र आज विशेष ध्यान बस्ने विषयलाई नै लिएर म भन्दछु र अहिले 10 दिनसम्म सभी शिविर प्रवेश योगीहरू जो हिजो सुनाको नियम अनुसार त 10 दिन भोरि बस्नुहुन्छ होइन र सर्वप्रथम कुनै कार्यमा पनि नियम पालनलाई विशेषता दिनुपर्छ र नियम पालन छ भनेदेखि सबै थोक राम्रो भएर जान्छ र अहिले अब शिविरमा शिविरको नियमले 10 दिन बिताएर अनि जो 10 समाधि लिने भन्ने विषयहरू पनि योगीहरूले पहिल्यै जानिराखेको राम्रो हो किन भन्दा ध्यान गर्ने व्यक्तिलाई ध्यानको बारेमा नबुझिकन बसेर हुन्छ त हुँदैन त्यसो हुँदाखेरि ध्यानको बारेमा प्रथम बुझ्न जरुरत छ भगवानले ध्यान बस्ने व्यक्तिमा सर्वप्रथम के हुनपर्छ भन्दा शील राम्रो पालन गरेको हुनपर्छ शीलको आधारबाट समाधि लिनुपर्छ समाधिबाट बल्ल प्रज्ञामा जानुपर्छ शीलको बारेमा अहिले मसिनै गरी भन्न थाल्ने भने ध्यानको बारेमा छोडिन्छ र शीलको बारेमा छोटकरीमै अहिले अष्टशील त योगीहरूलाई के हो भन्ने पालन गर्नुपर्ने त थाहा भयो नि अष्टशील नम्बर 1 प्राणहत्या नगर्नु कुनै प्राणी पनि नमार्नु न मराउनु र कसैको कारणबाट मर्यो भने पनि त्यसमा आफू खुसी नहुनु प्राणहत्या हिँड्ने 3 प्रकारले जोगिनु त्यस्तै गरी चोरी कर्म र व्याविचार कर्म अहिले त अब्रह्मचर्य नै शील पालन छ र झुटा वचन मात मदिरा इत्यादि होइन जोगिन पर्ने कुरा साथै विकाल भोजन अहिले अब कसैले भोक लागेर खाना हुन्छ भनेर कुनै चिज ल्याएर राख्नु भएको त छैन होला नि घरबाट नै बिस्कुटहरू कफीमेहरू केहरू ल्याउनु भएको छ कसैले ल्याउनु भएको छ भने पनि त्यहाँ वाकसलाई जिम्मा दिनु होला राख्न हुँदैन र अहिले यहाँ शिविरमा दानीदाताहरूले दान गरिएको दानलाई वयाउचाहरूले सकभर उहाँहरूले राम्रो बनाउन कोसिस गरे बनाउनु भएको छ र यहाँ जो मिल्छ त्यसैमै सन्तोक हुन पर्यो यदि आफूलाई नसहने पर्दियो अरुण भोजन कुनै सहेन भने चाहिँ नसहने आहार पर्दियो भने चाहिँ भन्न सक्नुहुन्छ आफ्नो स्वास्थ्यको लागि सहेन भनेदेखि र विकाल भोजन 12 कटेपछि केही पनि लिन हुँदैन 12 कटेपछि औषधिको रूपमा फ्य इत्यादि ठयाको पानी इत्यादिहरू त औषधिको रूपमा लिनुहुन्छ औषधिहरू चाहिँ लिनुहुन्छ आहारको रूपमा चाहिँ केही पनि लिन हुँदैन र नाच्ने गाउने बजाउने सिँगारपट इत्यादि अब ध्यान शिविरमा यो अब हुँदै हुन्न यिनी कुरा त अब पालन भइ नै रहेको हुन्छ उच्च आसन महाआसन इत्यादि र अहिले शीललाई शुद्ध राखेर शीलको आधारबाट समाधिमा जानुपर्छ शीलको आधारबाट कहाँ जानुपर्छ समाधिमा जानुपर्छ र समाधिमा भगवानले
समाधि भनेको नै सतीलाई विशेष राखेर जाने काम हो। सतीलाई विशेष राख्नु पर्ने कुराले भएकोले गर्दा यसलाई सती पठान पनि भनिन्छ। सती पठान आचरण गर्दाखेरि सती पठानकै आचरणले भगवानले फल सात प्रकारका बताउनु भएको छ। सती पठान आचरण गर्ने व्यक्तिमा मिल्ने फल कति प्रकारका? सात प्रकारका फल एउटै आचरणले मिल्छ। र अहिले सती पठान भन्दाखेरि कायानु सती पठान छ, एउटा चित्त सती पठान छ, एउटा वेदना सती पठान छ, एउटा धम्म सती पठान। अहिले कायानु सती पठान, कायलाई हेर्नु, कायलाई विशेष गरेर हेर्ने भइएकोले गर्दाखेरि कायानुपसना सती पठान भनिन्छ। चित्तलाई विशेष गरेर हेर्ने भएकोले चित्तानुपसना सती पठान, वेदनालाई विशेष गरेर हेर्ने भएकाले वेदनानुपसना सती पठान, स्वभाव धर्मलाई विशेष गरेर हेर्ने भएकोले गर्दाखेरि धम्मानुपसना सती पठान। हुन त सती पठान त सती पठान नै हो, चित्तलाई हेरे पनि, कायलाई हेरे पनि, वेदनालाई हेरे पनि, धम्मलाई हेरे पनि अरू हो कि सती पठान हो? सती पठान। सती पठान एउटा आचरण गर्दाखेरि सात प्रकारका फल। हुन त निर्वाण प्राप्तिको लागि पनि सती पठान बेगर अर्को मार्ग छैन। निर्वाण जानमा दुईटा बाटो छैन, निर्वाण जाने बाटो एउटै छ। सती पठान बेगर निर्वाण जाने भन्ने छैन, छ त? एक यनु अयम भिक्खवे मगो सत्तान विशुद्धिया शोक परिदेवानम समते गमाय दुख दो मनसानम अथंगमाय न्यायस अधिगमाय निब्बानस सक्षी करियाय यदिदम चतारो सती पठानु। भिक्खवे हे भिक्षुहरु, एक यनु मगो, अरे सिर्फ मुक्ति हुनको लागि निर्वाण जानको लागि बाटो एउटै छ। बाटो कतिवटा? दुईटा बाटाहरू छन् त। एक यनु अयम भिक्खवे मगो, एउटै मार्ग छ। शोक परिदेवानम समति गमायो, अहिले अब शरीर लिएर आएपछि, जन्मेर आएपछि शोक चिन्ता हुन्छ कि हुन्न? शोक चिन्ता हुन्छ, अनेक प्रकारका शोकहरू, चिन्ताहरू, अनेक प्रकारका रुन पर्ने विषयहरू मनुष्य संसारमा यिनी छन् कि छैनन्? यी सम्पूर्ण मेटाउनको लागि पनि बाटो एउटै छ, त्यो बाटो सती पठान। सती पठान बेगर अरूबाट हुँदैन, हुन्छ त? आफ्नो मनलाई जति नै मैले सुरक्षा गर्छु, जति नै धैर्य धारण गर्छु भने तापनि सती पठान नभएको व्यक्ति हरदम शोकमा परिदेवमा जलिरहनु परेको हुन्छ। अहिले घरमा बस्दा पनि सधैँभरि ढुक्कले शान्तिले बस्नुभएको छ? आफू आफूलाई राम्रो विचार गर्ने भने साँच्चै शान्ति भन्ने मनुष्य संसारमा पाइन्छ कि पाइन्न होला? पाइँदैन। साँच्चै शान्ति पाउनको लागि बाटो एउटै छ। अहिले अब शरीर छ, शरीरको चिन्ता सबैलाई भइरहेकै हुन्छ। यो शरीर रोगी शरीर हो भनेर भगवानले नकुल माता नकुल पितालाई पनि बताउनु भएको छ संयुक्त पालीमा। रोगी शरीर कस्तो शरीर हो? दुःख दोमनस। अहिले अब कायिक दुःख पनि छ शरीर हुनाले, मन हुनाले मनको दुःख पनि छ। हो यो दुःख दोमनसानम अथङ्गमाय, कायिक दुःख यो मनको दुःख यिनी दुइटै दुःखलाई निभाउने मार्ग पनि एउटै छ, सती पठान। के हो? अहिले शरीर छ त शरीरको दुःख छँदैछ, मन भएपछि मनको दुःख पनि छ, शरीर भएर शरीरको सुख भन्ने छ? यो सुखी शरीर भन्ने कसको शरीर चाहिँ छ होला?
कुन प्राणीको शरीर चाहिँ सुखी शरीर हुन्छ होला? हुँदैन. मनुष्य मात्र नभएर कुनै प्राणीको पनि शरीर छ त शरीरको दुःख छँदैछ. अहिले तपाईँ हामी पनि अहिले यो शरीर छ, शरीरको दुःख छँदैछ. अहिले थपक्क आनन्द बस्छु भने तापनि शरीर सन्च मान्छ त दुःख भइराखेकै छ. बसिराख्दा पनि दुःख, उभिराख्दा पनि, हिँडिराख्दा पनि दुःख, सुतिरहँदा पनि केमा चाहिँ सुख छ? न बस्न ढुक्क छ, न हिँड्दाखेरि ढुक्क छ, न उभिँदाखेरि, न सुत्दाखेरि. दिनभरि रातभरि सुत्छु भनेर सुत्न सकिन्छ? खटपटेको खटपटे भइन्छ. अब बसिराख्छु भनेर पनि बसिराख्नलाई अहिले एक घन्टा बस्दाखेरि त अहिले यो शरीर दुःख मानिराखेको हुन्छ. एक घन्टा बस्न सजिलो छ कि दुःख छ? बस्दा पनि दुःख छ. उम्मी एक घन्टा उम्मिने भने सुख हुन्छ होला? एक घन्टा भोरि हिँड्ने भने पनि दुःखै छ. शरीर छ, यसलाई कसै गरेर पनि कहीँबाट पनि सुखी शरीर बनाउँदा हुन्न. किन भन्दा यो शरीर नै दुःखी शरीर हो. दुःखी शरीर भएकाले गर्दा चार प्रकारका एरिया पत्ता हामीले मिलाइदिई राख्नु परेको हुन्छ. घरि बस्ने, घरि उम्मिने, घरि हिँड्ने, घरि सुत्ने एरियापत चार प्रकारका. त्यही चार प्रकारका एरियापत मिलाउँदा पनि यो शरीर सुखी शरीर हुन सक्दैन. सक्छ त? अहिले शरीर हुनाले दुःख, त्यसैमाथि शरीर हुनाले अनेक प्रकारका रोग व्याधका दुःखहरू पनि छन् कि छैनन्? अनेक प्रकारका रोग व्याधका दुःखहरू. एउटा एउटा रोग लाग्यो, दुःख फेरि रोगको दुःख सुरु भइगयो. त्यसैमाथि डक्टरले बिमार नै भेटेन भने झन् दुःख भयो कि भएन? अब यो रोग चाहिँ इलाज हुँदैन, इलाज लाग्दैन भन्दै पार अनि निन्द्रा पनि हराउँछ. अहिले हो यो शोक परिदेवानम समति कमाय दुःख दोमनस्थानम अथङ्गमाय. कायिक दुःख भइसकेपछि त्यो दुःख कायमा उत्पत्ति हुने मन सुखी हुन्छ त? मन पनि सुखी हो कि दुखी हो? मन पनि दुखी हो. त्यही दुखी मन कहिलेकाहीँ जबरजस्ती बाहिरी विषयलाई, कामको विषयबाट खुसी बनाउन खोज्छौँ, हाँस्न खोज्छौँ, तर साँच्चै खुसी भएर हाँस्न सक्दैन. सक्छ त? खुसी भएर हाँस्न सक्दैन. र सानामा एउटा गीत पनि मैले सुनेको थिएँ, हाँस्दाखेरि कसो मुटुमाथि ढुङ्गा राखे कसो अरे हाँस्नु परेछ भने जस्तो. साँच्चै पनि खुसीको हाँसाइ त्यो आफ्नो हाँसाइमा पनि साँच्चै शीतल छ होला. यो शरीर दुखी भएपछि मन पनि दुखी नै हो. त्यही भएर भगवान्ले नाम रूप नै दुःख सत्य, मन र रूप दुइटै नै के सत्य हो? मन र रूप दुइटै नै दुःख सत्य हो. र अहिले यो कायिक दुःख, शरीरको दुःख, मानसिक दुःख, मनको दुःख, यिनी दुइटै दुःख निभाउने मार्ग पनि एकै हो, एउटै छ, दुईटा मार्ग छैनन्. शोक परिदेव अनि दुःख दोमनस, यिनी हटाउने मार्ग एउटै छ. शोक परिदेवानम समति गमा सत्तान विशुद्धिया, प्राणीहरूलाई सम्पूर्ण क्लेशबाट मुक्ति बनाउने पनि मार्ग एउटै छ. प्राणीहरूलाई क्लेशबाट मुक्ति बनाउने मार्ग पनि एउटै छ. शोक हटाउने मार्ग या परिदेव रुन पर्ने विषय हटाउने मार्ग, कायिको दुःख मनको दुःख, साथै न्यायस्य अधिगमाय, चार आर्य सत्यलाई जान्ने ज्ञान हुने मार्ग पनि एउटै छ. सतीपठान, सतीपठान नभइकन सही सत्यलाई जान्न सकिँदैन. सकिन्छ त? सतीपठान बेगर सही सत्यलाई जान्न सकिँदैन. हुन त यो शरीर अहिले मैले भन्दा दुःख हो त भनिन्छ, यो मन भन्दा दुःख हो त भनिन्छ, तर साँच्चै दुःख हो भनेर कतिखेर जानिन्छ त भन्दा सतीपठान राम्रो भएपछि बल्ल जानिन्छ. सतीपठानले बल्ल दुःखलाई जानिन्छ, सही सत्यलाई जानिन्छ. अहिले अब यसो बस्दाखेरि दुःख भयो भने यसो खुट्टा यसो तेर्साइदिने भने सन्च हुन्छ कि हुन्न?
हो त्यो सञ्चयलाई दुःख देखिन्छ कि सुख देखिन्छ? त्यो सञ्चयलाई सुख देखिन्छ। हुन त त्यो सञ्चय भन्ने नित्य हुने हो कि अनित्य हो? अनि अनित्य चिज सुख हुन्छ कि दुःख हुन्छ? अनित्य नै दुःख हो। तर त्यो अनित्यलाई दुःख भनेर सतीपठान नभएको व्यक्तिले जानेको हुँदैन। सतीपठान नभएको व्यक्तिले त्यसलाई दुःख जानेको हुँदैन। दुख्दा दुःख, सञ्चय हुँदा सुख, लोकको जानाइ। दुख्दाखेरि दुःख, सञ्चय हुँदाखेरि सुख, भोक लाग्दा दुःख, भने जस्तो आहार खान पाउँदा सुख, लोकको देखाइ। तर साँच्ची सतीपठान हुँदाखेरि भने जस्तो खान पाउँदा पनि के हो? दुःख। अनित्य हो नि त, अनित्य नै दुःख हो, अनित्य नै। तर त्यो दुःख कतिखेर जानिन्छ त भन्दा, सतीपठान राम्रो हुँदै गएपछि बल्ल जानिन्छ। हो यो दुःखलाई, दुःख सत्यलाई, दुःखको कारण समुदाय सत्यलाई, दुःख निम्ने निरोध सत्यलाई, मार्ग सत्यलाई, सत्यलाई जान्ने ज्ञान पनि सतीपठानबाट नै मिल्छ, अरूबाट हुँदैन। सतीपठान बेगर सही सत्यलाई जान्न सकिँदैन। सकिन्छ त? सतीपठान बेगर सही सत्यलाई जान्न सकिँदैन। मैले जान्दछु भने पनि जाने झैँ त हुन्छ, सही जान्नलाई सतीपठान बेगर हुँदैन। धर्म जति नै सुने तापनि सतीपठान नभइएको व्यक्तिमा धर्म सुनेर जति नै जान्दछु भने तापनि साँच्चै जानेको हुँदैन। साँच्चै जानेको हुन्छ त? साँच्चै जानेको हुँदैन। हाम्रा गुरु स्यार उकुमाराले भन्नुहुन्थ्यो, अब 2-400 गाउँमा एउटा बिहार, त्यहाँका भन्दैले गाउँमा 2-400 गाउँमा अब दिनहुँ जन्मिने पनि हुन्छन्, मर्ने पनि हुन्छन्। अब मरिराख्ने पनि छन्, जन्मिराख्ने पनि छन्। अब मर्दै बिलाना गर्दै आउँछन् बिहार, बिलाना गर्दै आउँछन्। अनि त्यहाँबाट भिक्षु निमन्त्रण गरे, रुवावास हुन्छ। अनि रुवावास भएको बेला भिक्षुले के गर्नु पर्यो? सम्झाउनु पर्यो। के गर्नु पर्यो? संस्कार हो। अब अजम्मले कोही त छैन, सबै मर्नै पर्छ। यो मार्ग नै चित्त बुझाउनै पर्छ। आफू पनि मरिन्छ, अरू पनि मर्छन्। मर्दाखेरि जन्मेपछि सबै नै मर्नै पर्छ भन्ने कुरालाई मनन गरेर चित्त बुझाउनु पर्छ भनेर सम्झाउनु हुँदो रहेछ। गाउँभरिकालाई उहाँले सम्झाउनु हुन्थ्यो परिआउँदा, पछि त आफैलाई परिआयो। आफैलाई परिआ उहाँकै माताजी पनि बित्नुभयो। माताजी बित्दाखेरि त्यहाँका भन्थे पनि रुन थाल्नुभएछ। के भएछ? रुन थाल्नुभएछ। अनि गाउँले अब के गर्नु पर्यो भन्तेजीलाई? अब गाउँले के गर्नु पर्यो भन्थे, तपाईँले त हामीलाई त सम्झाउनु हुन्थ्यो नि, त्यही कुरालाई तपाईँले पनि सम्झिनुहोस् न। गाउँले सम्झाएका चाहिँ हामीलाई त सम्झाउनु हुन्थ्यो नि, हामीलाई त त्यही कुरा फेरि तपाईँले सम्झिनुहोस् न भन्थे। तिमीहरूलाई त मैले सम्झाउन सक्थेँ भन्थेले, किन त्यतिखेर म शोक परिदेवमा थिइनँ। तिम्रो कहाँ घरमा मरु परु पर्दाखेरि आफूमा परेको नभएको हुँदाखेरि मलाई ढुक्कै थियो र सम्झाउने ज्ञान मसँग आउँथ्यो। आफैमा परि आउँदाखेरि मैलाई नै शोकले थिचेको छ, सम्झिने ज्ञान पनि छैन। अरे बुझ्नुभयो नि? हो त्यस्तै, जति नै जानेछु भने तापनि साँच्चै बेलामा आचरण छैन भने जानिन्छ त? मैले पढेर जति नै जानेछु भने तापनि आचरण नभइएको ज्ञान साँच्चै जग्गामा काम आउँदैन। रुन पर्छ। के हुन्छ? रुन पर्छ। त्यसो हुँदाखेरि सही सतीपठान आचरण गरे बल्ल चार आर्य सत्यलाई जान्न सकिन्छ। नभए यतिकै दुःख सत्य, समुदाय सत्य, निरोध सत्य, मार्ग सत्य भन्न जान्दैमा, नामरूप पञ्चखण्ड भन्न जान्दैमा सत्य सही जानिन्छ त? सत्य जान्नको लागि के चाहिन्छ? आचरण। कस्तो आचरण चाहिन्छ? सतीपठान। कस्तो चाहिन्छ? न्यायस्य अधिगमाय निब्बानस्य सक्षी क्रियाय, निब्बानस्य सक्षी क्रियाय। निर्वाणलाई साक्षात्कार गर्ने मार्ग पनि एक एउटै छ। निर्वाणलाई साक्षात्कार गर्ने मार्ग पनि एउटै छ,
त्यो मार्ग हो सतिपठान। के मार्ग हो? एक यन अयम विक्वे मगो सत्ता न विशुद्धिया, प्राणीहरूलाई सम्पूर्ण क्लेशबाट मुक्त गरिदिने मार्ग हो, शोक निभाउने मार्ग, परिदेव रुन पर्ने घटनाहरू सबै निभाउने मार्ग हो, दुःख कायिक दुःख निभाउने मार्ग हो, दुमनस मनको दुःखलाई निभाउने मार्ग हो, न्यायस अधिगमाय चार आर्य सत्य जान्ने साथै निर्वाणस साक्षीक्रियाय निर्वाणलाई साक्षात्कार गर्ने, एउटो सतीपठान आचरण गर्नाले यिनी सात प्रकारका फल मिल्छ। कति प्रकारका? सात प्रकारका फल मिल्छ। र त्यस कारणले अहिले अब ध्यान भनेको नै सतीपठान नै हो, सतीपठान नै हो। तपाईँ हामीले सुरुकमा अहिले सतीपठान गर्दाखेरि ध्यानमा पनि एउटो आरमण उपध्यान हुन्छ, एउटो लक्षण उपध्यान हुन्छ। कति प्रकारका? दुई प्रकारका। भन्नुहोस् त, फेरि भन्नुहोस् त, झन् अझै घट्छ अब चाहिँ सोध्ने भने। एउटो आरमण उपध्यान, एउटो लक्षण उपध्यान भनेर, आरमण आरमणलाई हेर्ने ध्यान, आरमण उपध्यान भनेको आरमणलाई एउटै आयोगमा मन एकाग्र बनाएर लानेलाई आरमण उपध्यान भनिन्छ। एउटै आयोगमा एउटै आरमणमा मनलाई एकाग्र बनाएर लानेलाई आरमण उपध्यान। लक्षण उपध्यान भनेको लक्षणलाई हेर्ने, केलाई हेर्ने? लक्षणलाई हेर्ने। लक्षण परमार्थ हो, आरमण चाहिँ प्रज्ञप्ति आरमणलाई हेर्ने। प्रज्ञप्ति आरमण, प्रज्ञप्ति लक्षण चाहिँ परमार्थ हो। त प्रज्ञप्ति आरमणलाई हेर्ने ध्यानलाई त्यसलाई समत भावना भनिन्छ। के भनिन्छ? समत भावना। यमाले भन्यो भने तमठा, एउटै आयोमा एकाग्रता बनाउने तमठा, समत भावना। र एउटै आयो नभइकन त्यसको स्वभाव, लक्षण भनेको स्वभाव, लक्षण भनेको के हो? लक्षण भनेको स्वभाव। र हो त्यो स्वभावमा जहाँ जहाँ उत्पत्ति हुन्छ, जहाँ जहाँ त्यो लक्षण देखिन्छ, त्यहीँ त्यही हेर्दै जाने, ऊ चाहिँ एउटै आयोमा होइन। लक्षण उत्पत्ति विनाश भइरहेको हुन्छ, त्यहीँ त्यहीँ हेर्दै जानेलाई लक्षण उपध्यान भनिन्छ। हुन त लक्षणलाई हेर्ने ध्यानमा नगई त हुन्न, लक्षणमा हेर्ने ध्यानमा जानको लागि पहिला एकाग्रता आरमण उपध्यान नभई पनि हुँदैन। हुन्छ त? पहिला मनलाई एकाग्रता बनाउनु अनि सही स्वभावलाई हेर्नु, स्वभावलाई हेरेको लक्षण उपध्यान भइदिन्छ। जस्तै कि लक्षण उपध्यान भन्नाले बिहारमा राति आएर हात्ती आइपुग्यो, यो पहिलाको अर्थकथाको उपमा। जङ्गलको बिहारमा आँगनमा आएर हात्ती रातभरि सुतेर बिहान उज्यालो हुने हुने बेलामा गयो। हात्ती गयो भन्दै जोर उठ्नुभयो, उज्यालो भएपछि हेर्दाखेरि हात्तीका पाइला त देखिन्छन् कि देखिँदैन? हात्तीका पाइला चिनिन्छ कि चिनिन्न? अनि पाइला देख्दाखेरि ए, राति हात्ती आएर यहाँ सुतेर गएको रहेछ, सुतेको डाम पनि छ अनि हिँडेको पाइलाको छाप पनि छ, राति हात्ती आएर यहाँ सुतेर बिहान गएको रहेछ, थाहा हुन्छ कि हुन्न? उहाँहरूले हात्ती देख्न पाउनुभयो? हात्ती देख्नु भएन। के देख्नु भयो भन्दाखेरि पाइलाका छाप। हो त्यस्तै जस्तो हात्ती भन्नाले अनित्यलाई भनेको, खन्दलाई भनेको, अनित्य खन्दलाई, पाइलाका छाप भनेको बिग्रेको स्वभावलाई। हो त्यो स्वभाव चाहिँ लक्षण हो। स्वभाव चाहिँ के हो? बिग्रेको स्वभाव चाहिँ लक्षण हो। अहिले जस्तै कि अहिले तपाईँहरूलाई फेरि यहाँ उपमा बताइन्छु, अहिले यहाँ देख्ने मन उत्पत्ति भयो कि भएन? अहिले कस्तो देख्नुभएको थियो? रातो भन्नुभएको अहिले देखेर भन्नुभयो कि देखेकालाई सम्झेर भन्नुभयो? त्यो देखेको रातोलाई सम्झनुको त्यसको लक्षणलाई, रातो छ त अहिले, देख्ने मन पनि छ त, तर त्यो देखेको कारण देख्यो बिग्रियो, तर देखेको जुन लक्षण जो छ हो त्यसलेबाट अघि रातो देखेको थिए, अहिले देख्दाखेरि त
आँखामा उत्पत्ति भएको मनले भन्दाखेरि मनबाट भन्नुहुन्छ कि भन्नुहुन्न? देख्ने खण्ड त बिग्रियो तर अर्को खण्डले भन्यो, किन अघि बिग्रेकालाई फेरि त्यसको लक्षणलाई अनुमान लगाएर अनि रातो देखेको थिए जानिन्छ कि जानिन्न? त्यस्तै हात्ती त गयो तर पाइलाका छाप छन्, छाप ए हात्ती आएर गयो। हात्ती खण्ड हो, खण्डको उपमा दिनुभएको छ र छापलाई चाहिँ अनित्य बिग्रेको हो। त्यो लक्षणलाई हेर्दै जाने ज्ञानलाई ध्यानलाई चाहिँ लक्षण उपध्यान भनिन्छ। लक्षण उपध्यान नै विपश्यना हो। के हो? विपश्यना हो। र अहिले सती पठान भन्दाखेरि पहिला आरम्भलाई नै हेर्नुपर्छ। अहिले अब यहाँ योगीहरूलाई श्वास प्रश्वासबाट सुरु गराइएको छ। श्वास प्रश्वासबाट अहिले जति उत्पत्ति हुनुभयो सम्मा सम्बुद्धहरू, उत्पत्ति भए जति सम्मा सम्बुद्धहरूको सुरु नै श्वास प्रश्वासबाट आनापाना सतीपठानबाट नै सुरु गरेर जानुहुन्थ्यो। र अहिले योगीहरूलाई पनि यही श्वास प्रश्वासबाट नै सुरु गराइन्छ। श्वास बाहिर निस्किन्छ, श्वास भित्र पस्छ। यो त अब निरन्तर यसको काम त छ कि छैन? रोकिन्छ त रोकिँदैन। त्यसो हुँदाखेरि अब मुख बन्द गरिदिएपछि श्वास कहाँबाट फेरिन्छ? नाकबाट फेरिन्छ। अनि हेर्ने भने श्वास फेरेकालाई जानिन्छ कि जानिन्न? नहेर्ने भने त कतिखेर श्वास भित्र गयो कतिखेर निस्क्यो थाहा हुन्छ? अहिले यतिखेर धर्म सुन्दाखेरि धर्म सुन्ने आयो भने सुन्नुभएको छ, अहिले धर्म सुन्नमा ध्यान दिएर सुन्नुभएको छ भने श्वास प्रश्वासतिर ध्यान दिनुभएको छ। अहिले यहाँ धर्म देशना सुनुन्जेलमा कति पाली जान्नुभयो? भित्र पसेको पनि जान्ने होइन, निस्केको पनि। तर केही पनि धर्म पनि सुन्ने छैन, अरू केही काम नगरिकन थपक्क बसेर हेर्ने भने जानिन्छ कि जानेन? एक घन्टाभरि हेर्ने भने कति बेर जानिन्छ? चुपचाप एक घन्टामा हेर्ने, एक घन्टा भोरि एक घन्टाको ध्यानमा हेर्ने भने कति बेर तक जान्न सकिन्छ होला? यसो हेरौँ एकछिनमा, मन दगुरिहाल्छ, फेरि हेरौँ, फेरि दगुर्छ, ताना तान त छ कि छैन? आज प्रथम दिन पनि हो, प्रथम दिन दोस्रो दिन ताना तान त हुन्छ, र हेर्ने ज्ञान नछिप्पिउन्जेल त ताना तान त भइ नै रहन्छ। र अहिले मन एकाग्रता भएन भनेर यसमा चिन्ता लिने काम पनि होइन। बस्ने बित्तिकै एकाग्रता हुने भने ज्ञान पाउनलाई केही बेरै पनि थिएन। र त्यसो हुँदाखेरि मन एकाग्रता भएन भनेर पिर गर्ने काम पनि छैन, छ त? भर्खर सुरुको हुँदाखेरि हो, त्यसरी बुझ्न पर्यो। र बस्दै गएर अलिकति छिप्पिँदै गएपछि त अनि धेरै बेरसम्म अडिन सक्छौँ। र प्रथममा यो श्वास प्रश्वासलाई नै हेर्दै जानु भगवान्ले। समाधि लिने व्यक्तिलाई अरण्य गतानम वा रुख मूले गतानम वा शून्य गाह्रो गतानम वा भन्नुभएको छ। जङ्गल गएर होस् या रुख मूले, रुख मूले भनेपछि हाम्रै शब्द हो, रुखको फेदीमा बसेर होस् या नै शून्य गाह्रो, शून्य सुनसान भएको ठाउँमा बसेर पलङ्क आबु जित्व। जब अहिले अब जङ्गल जाने चलन हिजो आज छैन, छ त? म जङ्गल गएर ध्यान बस्छु भन्ने चलन हिजो आज छैन। हिजो आज बिहार आएरै बस्नलाई त कतिलाई कति दुःख हुन्छ, जङ्गल गएर बस्नु भन्ने कुरा त हिजो आजको स्थितिमा अलिकति गाह्रै छ। र रुख मुले, रुखको फेदीमा, रुखमुनि बसेर यानै शून्य गाह्रो या सुनसान भएको ठाउँमा, सुनसान भएको ठाउँमा त्यसरी बसेर सुसत्वा आश्वसती, सुसत्वा पश्वसती श्वास प्रश्वासबाट नै सुरु गर्दै जानुपर्छ। अहिले अब यहाँ सुनसानमा बसेर ध्यान गर्ने योगीहरूमा मनलाई पनि खाली गरिदिएको हुनुपर्छ। ध्यान बस्ने व्यक्तिले मनलाई खाली गरिदिएको हुनुपर्छ। मनलाई खाली गरिदिएको हुनुपर्छ भन्दा मनमा कुनै बोझा बोकेर आएको हुन हुँदैन। शरीर त अब घरबाट छुटेर आउनुभयो, शरीरले त गृह त्याग्नु भयो कि त्याग्नु भएन? कति दिनलाई त्याग्नु भयो? 10 दिनलाई। शरीरले त गृह त्याग्नु भयो, परिवार पनि त्याग्नु भयो, काम कारबार पनि त्याग्नु भयो। र शरीरले त्यागे झैँ मनले पनि
त्याग्दिनु, बाहिरी विषय सम्पूर्ण त्याग्दिएर मनलाई खाली बनाउनु, के गराउनु? यदि त्याग्न सकिएन भने त्यो मन फेरि त्यो विषयले भारी भएको हुन्छ र त्यही बाहिरी विषयमै मन धेरै तानिरहेको हुन्छ, बाहिरी विषयले पनि मनलाई तानिरहेको हुन्छ। त्यसो हुँदाखेरि शरीरले त्यागेपछि मनले पनि त्यागिदिनु र यो 10 दिनभरि घरलाई बिर्सिदिनु, ए मेरो घर छ कि छैन भने पनि थाहा नहोस्, बिर्सिदिनु, काम कारबारलाई बिर्सिदिनु, लिना दिनालाई बिर्सिदिनु, 10 दिनभरि सबै हटाएर अछट्टै नयाँ मन बनाएर बस्नुपर्छ, नयाँ मन बनाएर, नयाँ मन योगी मन बनाएर बस्नुपर्छ। कस्तो मन बनाएर बस्नुपर्छ? योगी मन बनाएर बस्नुपर्छ। योगी मन भनेको नै योद्धा मन हो नि त, क्लेशसँग लडाइँ गर्ने योद्धा, क्लेशसँग युद्ध गर्ने। अहिले अब तपाईँ हाम्रो युद्ध चाहिँ बाहिरबाट देखिने युद्ध चाहिँ होइन, हो त, भित्री लडाइँ। भगवान्ले बाहिर युद्धमा एक्लैले हजारौंलाई जितेर बहादुरी पाएको भन्दा पनि आफ्नो मनलाई जितेर बहादुरी पाएको चाहिँ असली बहादुरी हो। एउटै व्यक्तिले हजारौंलाई जितेर, हजारौंलाई जित्यो, हजारौंलाई हटाउन सक्यो दुश्मनलाई भनेदेखि बहादुरी मिल्छ कि मिल्दैन? मिल्छ। र हो त्यो बहादुरी भन्दा पनि एउटै मनलाई जितेर बहादुरी लिनुपर्छ, त्यो चाहिँ अझ उत्तम हो। युद्धमा हजारौंलाई जितेको भन्दा अहिले युद्धमा एउटै मनलाई जित्नु, अहिले तपाईँ हामी अरूसँग युद्ध गर्ने पनि होइन, कोसँग हो? मनसँग, मनसँग नै युद्ध गर्नुपर्छ। अहिले अब मनपट्टिका दुश्मन, दुश्मनका सेनाहरू पनि छन्, काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरिस उद्धच्छ कुकुच्च अहिरिक दृष्टि विचिकित्सा, यिनले क्लेशहरू छन्। र यता मनपट्टिका आफ्नापट्टिका सिपाहीहरू पनि छन्, आफ्नापट्टिका सिपाहीहरू पनि छन्। आफ्नापट्टिका सिपाहीहरू के छन् त भन्दाखेरि, शील मार्गका अङ्ग 3टा, समाधि मार्गका अङ्ग 3टा, प्रज्ञा मार्गका अङ्ग 3टा, होइन आफ्नापट्टिका। र उताका भन्दा आफूपट्टिका चाहिँ तेजिला भए, तगडा भए भनेदेखि जित्न सकिन्छ सकिन्न? उताका सिपाही चाहिँ तेजिला छन्, आफूपट्टिका चाहिँ कमजोर भयो भने के हुन्छ? हारिन्छ। त्यही भएर भगवान्ले भाविता बहुलिकता, भाविता बहुलिकता, बारम्बार भावना गर्नु। किन भावना गर्नु त भन्दाखेरि तगडा बनाउनको लागि, के गराउनको लागि? तगडा बनाउनको लागि। अहिले जस्तै कि समाधिपट्टिमा हेर्ने भने अहिले एउटा सम्मावायम, सम्मा सती, सम्मा समाधि भनेर भनिन्छ। अहिले अब शीलपट्टिका छोडिदिउँ, अहिले पञ्चाङ्गिकको मार्गबाट जाने। पहिला सम्मावायम, सम्मा सती, सम्मा समाधि, सम्यक व्यायाम। सम्यक व्यायाम भनेको हुरियला भनेको कोसिसलाई, कोसिस कोसिस भन्दाखेरि जस्तै काय उरिय हुन्छ, चित्त उरिय हुन्छ, दुई प्रकारको। कायले गरिने कोसिस, मनले गरिने कोसिस। अब काय उरिय त छँदैछ यहाँसम्म धार आएर, अहिले अब समय भए अनुसारले ध्यानको समयमा पलेटी मारेर चाहिँ कायलाई दरिलो बनाएर बस्नुहुन्छ कि बस्नुहुन्न? हुन्छ भने सकेसम्म खुट्टा पनि नफर्काइकन बस्नु प्रयास गरेर बस्नुभएछ काय उरियो। तर चित्त उरियो फेरि कहाँ लगाउने भन्दा, यो मनलाई बाहिर जान दिन्न भनेर चित्त उरियो पनि चाहिन्छ। र काय उरियो, चित्त उरियो हो, यो उरियो अहिले विशेष विपसना गर्नमा, ध्यान गर्नमा, सतिपठन गर्नमा काम चाहिँ चित्तको काम हो। के को काम हो? चित्तको काम हुँदाखेरि चित्त उरियलाई चाहिँ अलिकति पनि कमजोर बनाएर हुँदैन। र चित्त उरियलाई बारम्बार भावना गरेर छिप्पेको बनाउनु पर्छ, छिप्पेको भनेको तगडा बनाउनु पर्छ। अहिले अब चित्त उरिय जस्तै ट्रेनिङ बेगरको सिपाही युद्धमा गयो भने जित्न सक्ला? युद्धमा नजाँदै अगाडि के गर्नुपर्छ? अभ्यास गर्नुपर्छ कि पर्दैन? अभ्यास गर्नुपर्छ। हो त्यस्तै जस्तो अहिले यो सिपाही पनि क्लेशसँग युद्ध गर्न जानी हो,
कसलेसँग युद्ध गर्न जानको लागि युद्धमा नजाँदै पहिला के गर्नु पर्यो? हुरीहरूलाई पहिला तेजिलो बनाउनु पर्यो। अब जस्तै कि युद्धमा जानेले आफ्ना हतियारहरू चाहिने गोली गठ्ठाहरू सम्पूर्ण बलियो बनाएर जान्छन्, त्यस्तै जस्तो यी क्लेशसँग युद्ध गर्नेले पनि आफू नचाहिने हतियारहरू बलियो बनाएर जानुपर्छ युद्धमा। र बलियो बनाएर गइयो भने बल्ल युद्ध सफल पार्न सकिन्छ, नत्र भने हारेर फर्किनुपर्छ। के गर्नुपर्छ? हारेर फर्किनुपर्छ। र परम्पराको उखानमै सुन्नुभएको छ, गोर्खा कहिले पनि हारेर फर्केको भने छैन भने त सुन्नुभएको छ नि। हिजो आज आएर हारेर फर्किने गर्ने त पहिला बाहिर युद्ध त त्यति पराक्रम गर्थे भने, त्यतिसम्मको हिम्मत बढाएर गर्थे भने, अहिले जुन भित्री क्लेशसँग असली निर्माण प्राप्ति युद्धलाई पनि हारेर फर्किने काम गर्ने हो त। त्यसो त हतियार चाहिँ बलियो हुन पर्यो। बलियो हुनको लागि हुरियो नम्बर एकमा, हुरियोलाई पनि कोसिस बारम्बार गरिदिइराख्नुपर्छ। हिम्मत हार्न हुँदैन, कहिले पनि हिम्मत हारेको मनले सफल हुन सक्दैन। हिम्मत कहिले नहारिकन, जस्तै कि अब आँखा बन्द गरेर पलेटी मारेर बसिन्छ, जब आँखा बन्द गरेर बस्यो भनेपछि मुख पनि बन्द गरियो, मुख पनि बन्द गरेपछि नाकबाट श्वास चल्छ। अब यो मनले बाहिर तान्न कोसिस गरेको हुन्छ, मन बाहिर गयो भन्ने बित्तिकै बाहिरको आरम्भमा के चाहिँ उसले बटुलेको हुन्छ त भन्दाखेरि क्लेश बटुलेको हुन्छ। क्लेश बटुल्ने बित्तिकै उता दुश्मनीपट्टिका सिपाहीहरू बढेर आए। अब त्यो मनलाई क्लेशमा जान नदिकन यो श्वास प्रश्वासमा पुर्याउन पर्यो। नम्बर एकमा श्वास प्रश्वासमा पुर्याउने काम हो, यो पुर्याउनको लागि बारम्बार कोसिस गर्दै राख्नु पर्यो। हो त्यो कोसिसलाई पनि छिप्पेको हुनुपर्छ। कोसिस कलिलो छ भने पनि ज्ञान पाउन सकिँदैन। सकिन्छ त? तस्सत्तम चित्तम अपरापरम मनसी करोथ भनेर भन्नुभएको छ। तस्सत्तम चित्तम अपरापरम मनसी गर, बारम्बार त्यसलाई हेरिदिइराख्नुपर्छ, त्यतै लगाइदिइराख्नुपर्छ, त्यतै ध्यान दिइराख्नुपर्छ, बारम्बार नै अभ्यास गरिरहेको हुनुपर्छ। र अहिले अभ्यास गर्दाखेरि तपाईँ हाम्रा तिनवटा एकैचोटि अभ्यास हुन्छन्, हुरिय पनि हुन्छ, सती पनि हुन्छ, समाधि पनि हुन्छ। तिनवटा काम एकैचोटि हुन्छन्। कोसिस गरेको बेलामा सती पनि हुन्छ कि हुन्न? सती भएको बेलामा समाधि पनि छ कि छैन? समाधि पनि छ। तर कोसिस गरेको बेला हुरिय पनि छ, सती पनि छ, समाधि, यिनी तिनवटा सँगै हुन्छन्। तर समाधि साह्रै कमजोर छ भने पनि सही खण्डलाई जान्न सक्ने ज्ञान हुँदैन। अहिले जस्तै कि सङ्लो पानीभित्र यहाँ के छ भनेर हेर्ने भने यहाँ हरेक प्रकारका चिजहरू छन्। एउटा ठुलो टाँकीमा पानी छ, टाँकीको पानी सङ्लो छ भने त्यहाँभित्र भएका चिजहरू देखिन्छ कि देखिन्न? देखिन्छ, सबै प्रष्टै देखिन्छ। र पानी धमिलो छ भने देखिन्छ त? अलिअलि मात्रै सङ्लो छ, पुरा राम्रो सङ्लो भएको छैन भने हो कि होइन, हो कि होइन जस्तो छ न त छ कि हो ठमाउन गाह्रो पर्छ। हो कि होइन जस्तो मात्रै हुन्छ। तर सही हो भनेर छर्लङ्ग देख्नको लागि सङ्लो चाहिन्छ। हो त्यस्तै जस्तो सङ्लो मनले मात्र खन्द परमार्थलाई छर्लङ्ग देख्न सक्छ, धमिलो मनले देख्न सक्दैन। अलिअलि सङ्लेर पनि हुँदैन, अलिअलि सङ्लेर हुँदैन भनेको केले सङ्लो बनाउँछ त भन्दा समाधिले। अलिकति मात्रै समाधि भएको छ, अलिअलि मात्रै सङ्लेको हुन्छ, तर पुरा सङ्लेको नहुँदाखेरि सही परमार्थ धर्मलाई देख्न सकिँदैन। सकिन्छ त? सङ्लो हुनको लागि समाधि पनि राम्रो भएको हुन पर्यो। समाधि राम्रो हुनको लागि सती पनि राम्रो भएको हुन्छ, हुरियो पनि राम्रो भएको हुनुपर्छ। जस्तै कि फुल टिपेको उपमा पनि दिनुभएको छ अर्थकथामा, फुल उच्चामा छ, बुटामा उच्चा ठाउँमा छ, अनि त्यो बुटामा चढ्न पनि हुँदैन, भर्याङ लगाएर चढ्ने खाले पनि छैन,
तीनजना व्यक्ति त्यहाँ पुगेछन्। तर त्यो फुल चाहियो, फुल टिप्न पर्यो भनेदेखि लम्केर पनि पुगिँदैन, लम्केर पनि पुगिँदैन, भर्याङ लगाउन पनि हुँदैन भनेदेखि त्यसलाई के गर्न पर्यो त भन्दाखेरि तिनजना व्यक्ति, एकजना यसो अलिकति यसो निउरी पर्दै अनि एकजना अलिक उच्चामा टेकेर चाहिँ त्यो निउरी परेको छेउमा उम्मिँदै, अर्का त्यो निउरी परेको व्यक्तिको जानमा टेकेर यताको व्यक्तिको आड लिएर अनि फुल टिप्न थाले। यदि टेक्दाखेरि शरीर अलिअलि काम्छ, आड पाएनन् भने अडिन सक्दैनन्, सक्छन् त। अनि यताकाले छेउमा अलि उच्चामा टेकेर यसो हात दिएका छन् अनि माथि टेक्नेले यताको व्यक्तिको आड लिएर यताको व्यक्तिमा टेकेर फुल टिप्ने भने टिपिन्छ कि टिपिन्न? टिपिन्छ। त्यो फुल कसले टिप्यो? तिनजना, तिनजना नमिलेका भए फुल टिपिन्थ्यो? त्यो फुल टिपिनको लागि तिनजनैको बराबर तागत छ। अब जस्तै कि उसलाई माथि उच्चामा टिप्न सक्नको लागि न्युरी पर्दा र थामिदिने व्यक्तिको पनि त्यो फुल टिप्नमा पुरा तागत चाहियो। अनि तिनी नढल्नको लागि त्यसबाट नपल्टिनको लागि छेउबाट आड दिने व्यक्तिको पनि पुरा तागत छ कि छैन? त्यतिको आड पाएर फुल टिपे। त्यस्तै जस्तो अहिले अब त्यो फुल टिप्नलाई यिनी तिनजना नभइकन हुँदैन, तिनजना छुट्टेर पनि हुँदैन। त्यस्तै अहिले प्रज्ञामा जानको लागि यिनी समाधि मार्ग तिनवटा नभइकन हुँदैन, हुन्छ त? समाधि मार्ग तिनवटा नभइकन हुँदैन। हुरिय पनि चाहिन्छ, सती पनि चाहिन्छ, समाधि पनि चाहिन्छ। र हुरिय सती समाधिलाई चाहिँ छिप्पिने बनाउनु, पहिला बलियो बनाउनु, तगडा बनाउनु। तगडा बनाउनको लागि भगवान्ले बोझङ्गमा पनि बताउनु भएको छ, हुरिय सम्बोझङ्गोपी भाविता बहुलिकता, सती सम्बोझङ्गोपी भाविता बहुलिकता, समाधि सम्बोझङ्गोपी भाविता बहुलिकता। बहुलिकता बारम्बार धेरै समयसम्म नै भावना गर्दैरहनु या हेर्दैरहनु, र एकैपालीमा हेरेर हुरिय पनि राम्रो भएको हुन्न, समाधि पनि सती पनि राम्रो भएको हुन्न। र अहिले जस्तै श्वास प्रश्वासलाई हेर्न सुरु गरिएको छ, सुरु गरेको छ, श्वास निस्क्यो त्यसलाई जान्दिनु, भित्र पस्यो त्यसलाई जान्दिनु, फेरि निस्किन्छ जान्दिनु, फेरि भित्र पस्छ जान्दिनु, अहिले पनि जान्दिनु, फेरि पनि जान्दिनु, फेरि पनि घरिघरि जान्दिराखेपछि जान्नलाई बानी परिदिन्छ, घरिघरि जान्दिराखेपछि जान्नलाई बानी परिदिन्छ। अनि हेर्नमा उरियले पनि त्यहीँ चढाइदिइराखेको हुन्छ, उरियले मनलाई बाहिर जान नदिकन यहीँ चढाइदिइराख्ने उरियाको काम। अनि यहाँ भएको निस्किँदा पनि थाहा पाउने, अनि भित्र पस्दा पनि थाहा पाउने, निस्किँदा पनि त्यसलाई होस गरिदिने, भित्र पस्दा पनि होस गरिदिने सतीको काम। अनि त्यो होसलाई निस्किँदा पनि एकाग्रता भएर हेर्न सक्नको लागि एकाग्रता भइदिने, भित्र पसेको बेलामा पनि एकाग्रता भइदिने समाधिको काम, यिनी तिनवटा कामले बल्ल यो श्वास प्रश्वासलाई पनि देखिन्छ। बुझ्नुभयो नि? श्वास प्रश्वास देख्नको लागि यिनी तिनवटा नजुटिकन पनि हुँदैन। अहिले अब यसरी बसेर भित्र पस्यो निस्कियो भने पनि यिनी तिनवटा चाहिँ जुटेका छन्, तर यिनी तिनवटालाई घरिघरि हेर्दै रह, यिनी तिनटैलाई नै तगडा बनाउनु पर्यो। अहिले कमजोर भएकाले गर्दा, तगडा नभएकाले गर्दाखेरि, तगडा नभएकाले गर्दाखेरि एकैछिन हेरौँ अनि मन कता कता दगुर्छ दगुर्छ। अहिले योगीहरूलाई मन कति नगइकन कति बेरसम्म चाहिँ हेर्न सके जस्तो लाग्छ? आधी घन्टा हेर्न सके कि जस्तो लाग्छ? लाग्दैन नि। 20 मिनट जति चाहिँ मन कतै नगइकन एकनास हेर्न सके जस्तो लाग्छ? 20 मिनट जति, 10 मिनट, त्यही पनि को नि कति भयो, यसो हेरौँ। 5 मिनट नहुँदै मन फेरि गइहाल्छ, ए फेरि ल्यायो, अनि यसो राख्छु भनौँ, जान त जान्छ कि जान्न? जानलाई अप्ठ्यारो जान्छ कि सजिलै जान्छ? सजिलै गएको छ। अहिले त ऊ तगडा छन् त, आफूपट्टिका कमजोर भइरहेको छन्। हुरिय पनि कमजोर छ, सती पनि कमजोर छ, समाधि पनि कमजोर छ। अहिले मन किन यसरी बाहिर कुदेको, किन यसलाई नसकेको भन्दाखेरि आफ्ना सिपाही कमजोर हुनाले, के हुनाले? कमजोर हुनाले। अनि अब यसलाई चाहिँ काहीँ जान नदिनको लागि आफ्ना सिपाहीलाई के गराउनु पर्यो? तगडा बनाउनु पर्यो, बलिया बनाउनु पर्यो।
ती क्लेश भन्दा पनि अझ तगडा बनाउन पर्यो। तगडा किले हुन्छ त भन्दा बारम्बार भएको अभ्यासले तगडा हुन्छ, बारम्बार भइरहेको अभ्यासले तगडा बनाएको हुन्छ। हुरियो बारम्बार भइरहेको छ, सती पनि बारम्बार भइरहेको छ, समाधि पनि भइरहेको छ भने चाहिँ तगडा हुन्छ। र कोही बेलामा यसो ध्यान गऱ्यो, मन बाहिर कुच्छ, फेरि ल्यायो, फेरि बाहिर कुच्छ, अनि के सोचाइमा बगेको हुन्छ, म्यौरे भएको हुन्छ, अनि सोचाइमा बग्दा होस् त खोइ यो पालि त भएन, अब अर्को पालि चाहिँ कोसिस गरौँला भनेर अनि लत्तो छोड्दै बस्ने पनि हुन्छ कोही बेलामा। त्यो चाहिँ हारेर फर्केको, त्यो चाहिँ के हो, हारेर फर्केको, सकिएन यो पालि त भनेर उसलाई आफूले अस्याउन दियो नि त। अब एकछिन कोसिस गर्यो, फेरि तान्छ पोसि, अब त भयो कि समाधि निकै बेर अडियो कि भन्दा भन्दै कथेर फुत्केको थाहा नै पाइन्न कति भने ए मन त ला भनौँ, अनि त्यहाँ समय पनि अब त निकै भइसक्यो होला, खोइ यो पालि त भएन, अर्को पालि चाहिँ कोसिस गर्छु, अर्को पालि चाहिँ कोसिस गर्छु, यो पालि त हारे। योगीहरू भएको छ कि छैन, हुन्छ कि हुन्न, अनि यो पालि पनि हरेस खाइयो, अर्को पालि पनि हरेस खाइयो भने कहिले विजय लिने, बुझ्नुभयो नि? त्यही भएर एक मिनट समय, अब एक मिनट बाँकी रहेको छ भने पनि त्यो एक मिनटलाई पनि किम्मत राख्नु, अहिले भइरहेको समयलाई किम्मत राख्नु। हारे बस्दा समयको किम्मत राख्यो त, अब समय पुरा हुनलाई एक मिनट मात्रै बाँकी छ, त्यही एक मिनटलाई पनि किम्मत राख्नु। एक मिनट भोरि सती राम्रो भयो भने एक मिनट अनुसारको फेरि छिप्पिँदै जान्छ। हरेस खान हुँदैन, हरेस नखानु होला, नछोडिदिनु, बारम्बार यसलाई अभ्यास गरिदिइरहनु, उरीलाई पनि अभ्यास गरिदिइरहनु, सतीलाई अभ्यास गरिदिइरहनु, समाधिलाई अभ्यास गरिदिइरहनु। एकाग्रता बलियो एकाग्रता भयो, 15-20 मिनट आधी घन्टा मन कतै नगएकन ठक्क एकाग्रता भयो भनेपछि बल्ल सङ्लो हुँदै आउँछ मन। धमिलो पानी बाल्टीमा छ फिटिराख्ने भने त सङ्लिन्छ र, हल्लाइदिई राख्ने भने सङ्लिन्छ त, सङ्लाउनु पर्दा के गर्ने हो, नहल्लाइकन छोडिदिने। सङ्लिने बेलामा एउटाले आएर फिटिदियो भने के हुन्छ, धमिलो हुन्छ। त्यसो हुँदाखेरि सङ्लो बनाएर राख्नु, सङ्लो हुनको लागि हल्लिन हुँदैन। हो त्यस्तै जस्तो मन पनि सङ्लो मन बनाउनु पर्यो, पवित्र मन, पवित्र मन हुनको लागि यहाँ श्वास प्रश्वासबाट हल्लिन भएन। अब यस्तो श्वास एकछिन गऱ्यो फेरि कुच्छ, फेरि एकछिन गऱ्यो फेरि कुच्छ भने कहिले चाहिँ सङ्लिने, सङ्लिन्छ त, सङ्लेको छैन भने पानीभित्र के छ भन्ने देख्न सकिँदैन। त्यस्तै सङ्लो मन भएको छैन भने परमार्थ धर्म कस्तो छ भनेर देख्न सकिँदैन। अहिले विपस्सना भनेको विशेष गरेर परमार्थ धर्मलाई हेरिएकोलाई, देखिएकोलाई विपस्सना भनिएको हो। अहिले जो सही हो त्यसलाई देख्ने हो, भएकोलाई देख्ने हो। अहिले त तपाईँ हामीले भएकोलाई देखिन्न, नभएकोलाई चाहिँ, नभएकोलाई चाहिँ जुन देखिन्छ त्यो चाहिँ छैन, जो चाहिँ देखेको छैन त्यो चाहिँ असली छ, भएकोलाई चाहिँ देखिँदैन, नभएकोलाई चाहिँ देखिन्छ। र नयाँ नयाँ योगीहरूलाई चाहिँ नभएको कसरी देखिन्छ भन्ने पनि हुन जान्छ, र नभएको कसरी देखिन्छ भन्ने कुरालाई अलिकति म नमुना मात्रै भनिदिन्छु। अहिले अब यसलाई के भन्नुहुन्छ, यसलाई हात भनिन्छ कि भनेन, अब हात भने साँच्चै छ कि छैन भनेर अलिकति फेरि यसलाई ज्ञान लगाएर हेरौँ, बल्ल भएकोलाई देखेको कि नभएकोलाई देखेको भने बल्ल थाहा हुन्छ। अहिले अब यो सिङ्गैमा हेर्ने भने यिनी रौँ निकालिदिउँ त्यो हात हो भन्ने भने, यो छाला निकालेर राखिदिउँ त्यो चाहिँ हात हो, मासु निकालेर राखिदिउँ त्यो मासु चाहिँ हात हो त, नङ निकालेर राखिदिउँ नङ चाहिँ हात हो, त्यसमा नसा निकालेर एकातिर राखिदिउँ नसा हात हो, हड्डी निकालेर राखिदिउँ हड्डी चाहिँ हात हो, त्यसको रगत चाहिँ निकालेर राखिदिउँ रगत हात हो, ती निकालेर राख्दाका थुप्रामा हेरौँ कुन चाहिँ हो हात, त्यसो भए साँच्चैमा हात छ, असली हात छ त, त्यसो भए हामीले के देखिन्छ, हात भएको देखेका कि नभएको, असलीमा के छ यसमा, रूप धातु छ, पृथ्वी धातु छ, आप धातु छ, तेज धातु छ, वायु धातु छ, जुन धातुलाई चाहिँ देखिन्छ त,
यसो हेर्दाखेरि धातु सही परमार्थ धातु देखिन्छ कि हात देखिन्छ? हात भएको देखेको नभएको? नभएको देखिँदाखेरि सही लुक्यो। अब त्यो सही देख्नको लागि फेरि सही देख्नको लागि देख्ने आँखा त हुन पर्यो। देख्ने आँखा नभइकन देखिँदैन। देख्ने आँखालाई प्रज्ञा भन्छ। के भन्छ? त्यो देख्ने आँखा पनि छन् तर धमिलो भइएकोमा देखिन्छ त। सङ्गलो मन पनि हुनपर्छ। मन सङ्गलो छ र प्रज्ञाका आँखाले हेर्ने भने बल्ल भएको देखिन्छ। अहिले धमिलो छ, क्लेशका आँखाले कर्मका आँखाले हेर्दाखेरि भएको देखिन्छ कि नभएको चाहिँ देखिन्छ? जो चाहिँ असलीमा छैन प्रज्ञप्ति हो त्यसलाई गएर देखिन्छ। जुन असली जो छ त्यसलाई चाहिँ देखिँदैन। धर्म भन्ने कुरा असली भएकालाई धर्म भनिएको। धर्म भन्ने कुरा अलि चाहिँ बाहिर खोजेर त पाइन्न नि। यही शरीर नै धर्म हो। यो शरीर के हो? यो शरीरै धर्म हो। भगवान बुद्ध उत्पत्ति नहुँदाखेरि पहिला सही धर्म देख्ने व्यक्ति कोही पनि थिएनन्। सही धर्म जान्ने व्यक्ति पनि कोही पनि थिएनन्। सिद्धार्थ कुमार कति वर्षको उमेरमा गृह त्याग गर्नुभयो अरे? 29 वर्षमा। 29 वर्षमा गृह त्याग गरेर कति वर्ष दुःख र चर्या गर्नुभयो? त्यो त थाहा छ नि इतिहास। अनि त्यो 6 वर्ष दुःख र चर्या गर्दाखेरि उहाँले खोजी गर्नुभयो गुरु, मलाई सही बाटो बताउने गुरु कहीँ मिल्छन् कि भनेर। विश्व प्रख्याति गुरु, त्यसैमाथि योगा गुरुहरू, योग साधनमा सफल प्राप्ति गरेका गुरु कहाँ छन् खोज्नुभयो? आलरलाई भेट्नुभयो, उदक रामपुत्रलाई भेट्नुभयो। अनि उहाँहरू चाहिँ त्यतिखेरको समयमा सबभन्दा नामी, सबभन्दा प्रख्याति, सर्वे सर्वा नै उहाँहरू हो भन्ने। अनि उहाँहरूसँग तमहरूले जानेको के हो खोज्दै जाँदाखेरि त? सही धर्मलाई त होइन, हो त? सही धर्म होइन। उहाँहरूले जानेको सबै उहाँले अध्ययन गरिसक्नुभयो तर मुक्तिको मार्ग छैन। अनि जति छन् आचरण गर्दै गरेका महान व्यक्ति भनाउँदा सम्पूर्णलाई विचार गर्नुभयो तर मुक्ति देख्ने कोही पनि छैनन्। सही धर्म देख्ने कोही पनि छैनन्। अनि सही धर्म नदेख्दाखेरि नदेखिकन प्रचार गर्ने पनि थिए। नदेखिकन प्रचार गर्नेले सही प्रचार गर्छन् कि अनुमान लगाएर भन्छन्? अनुमान लगाएर भन्छन्। अनि अनुमान लगाएर भन्छन्, त्यही पनि अनुमान लाउन नसक्नेले पत्याउन त पर्यो कि परेन? पत्याउन पर्यो। अनि त्यहाँ पत्याउन पर्दाखेरि धर्मका हाँगा धेरै प्रकारका लागेर गए। वास्तवमा धर्म एक मात्रै छ, एको धर्म। शरीरै धर्म हो। यो शरीरै के हो? धर्म यो शरीर हो। तर जुन शरीर धर्मलाई नजान्दाखेरि धर्म चाहिँ के हुन गए? सम्प्रदाय हुन गए। सही नजान्दाखेरि सम्प्रदाय गएर धर्म बनिन गए। सम्प्रदाय गएर अहिले भनेको बुझ्नुभयो नि? सम्प्रदाय भन्नाले सोझै हिसाबले भन्यो भने हिजो आजको तपाईँहरूको बुझ्न सक्ने स्थितिमा भन्यो भने हिजो आज जस्तै लोकमा हिन्दू धर्म भन्छन्, बुद्ध धर्म भन्छन्, क्रिस्चियन धर्म भन्छन्, इस्लाम धर्म भन्छन् कि भन्दैनन्? हिन्दू धर्म भन्ने यो शरीरमा छ, बुद्ध धर्म भन्ने शरीरमा, क्रिस्चियन इस्लाम भन्ने छ त? भगवान्ले भन्नुहुन्छ धर्म यो शरीर हो भनिदिनु भएको छ। भगवान्ले पनि धर्म खोज्दाखेरि कहाँ खोज्नुभयो? शरीरमा खोज्नुभयो। अन्तिम पञ्चवर्गीयहरूले त्यागेर पनि गए, ज्ञान पाउनु भएन भने, नियम तोडुवा भने, के भने, अब राम्रो आचरण गर्दाखेरि आफ्नो दृष्टिकोणले हेर्ने त हुन्, सबैले आफ्ना ज्ञानको तराजुमा तौलिने हुन्, आफ्नो ज्ञान को क्षमता जति छ त्यति नै अड्काएर भन्ने त हुन्। सही ज्ञान नपाएको बेलामा, जुन सत्य मार्ग आचरण गर्ने बेलामा चाहिँ भगवान्लाई नियम तोड्नु भयो, आरोप पो आउँछ उल्टो। गल्ती मार्गमा हिँड्दाखेरि चाहिँ ठिकै गर्नुभएछ, स्याबासी छ, सेवा राम्रो छ पञ्चवर्गीयको। जब यो मार्ग गल्ती रहेछ भनेर त्याग दिएर सही मार्गमा टेक्दाखेरि चाहिँ के गर्नुभयो अरे? नियम तोड्नु भयो। ती ब्राह्मण कुनै ब्राह्मण हुन्? पञ्चवर्गीय कुनै ब्राह्मण हुन्?
पहिला तिनै ब्राह्मणले ज्ञान पाउनुहुन्छ, बुद्ध त पाउनुहुन्छ भन्ने कौडिन्य हुन्। अहिले तिनै ब्राह्मण नियम तोडे उहाँ र के गरे, गल्ती हिनुन्जेल ठिकै गर्नुभएछ, सही आचरण गर्नुभएछ, अब ज्ञान पाउनुहुन्छ उहाँ र बसेका छन्। यो गल्ती हो उहाँ त्यागेर सहीमा टेक्दाखेरि के भन्छन्, उहाँले पनि उहाँहरूको दृष्टिकोणले जति देख्नुहुन्छ त्यति मात्रै भन्नुहुन्छ। तर उहाँ हल्लिनु भएन, अरूले नियम तोडुवा भने पनि अरूको निन्दा प्रशंसा उहाँलाई त्यो मतलब छैन, उहाँलाई चाहिएको ज्ञान मात्रै हो। निन्दा गर्छन् भनेर उहाँ रोकिनेवाला पनि होइन, यतापट्टि प्रशंसा गर्छन् भनेर प्रशंसाका पछि लाग्ने पनि उहाँलाई चाहिएको के हो, ज्ञान। ज्ञान चाहिएको हुँदा त्यागेर जान्छन्, जाउन् सेवा गर्दैनन्, नगरून्, अब भोजन पानी ल्याइदिन्नन्, हेर्दा हेरचाह गर्दैनन्, नगरून्, अन्तिम पानी नै बन्द गर्छन् भने पनि गरून्। त्यो आजकलको भनाइले भनिदिएको, उहाँ त अब त्यो थिएन होला चलन। र ती सम्पूर्णलाई उहाँले उपेक्षा राखेर त्यागेर गए पनि आफू बल्ल अछट्टै भएर सोथिया ब्राह्मणले ध्यान बस्ने जग्गा हेर्दै हिँडेको बुझ्छन् र घाँस दान गर्छन् कुश। अनि ती कुश आठमुटी कुश लगेर पिपलको वृक्षमुनि यस्तो फिजारिदिनु भयो, फिजारिदिँदाखेरि आसन फिजारिदिँदाखेरि त्यही मेलामा सुवर्ण पलङ्क भएर आउँछ। अनि त्यही सुवर्ण पलङ्कमा बसेर अनि उहाँले त्यतिखेर बल्ल मनन गर्दै मध्यम मार्ग आचरण गर्नुभएको हुन्छ। मध्यम मार्ग हेर्दाखेरि उहाँले यहीँ शरीरबाटै हेर्नुभयो, पहिला श्वास प्रश्वासबाटै जानुभयो, श्वास प्रश्वास हेर्दै मनलाई एकाग्रता बनाउनु भयो। एकाग्रता पनि प्रथम ध्यान, द्वितीय, तृतीय ध्यान, चतुर्थ ध्यान। अनि एकाग्रता भइसकेपछि अनि उहाँले यो सही धर्मलाई हेर्न थाल्नुभयो, परमार्थ धर्मलाई। परमार्थ धर्मलाई हेर्दा नाम रूपको स्वभावलाई एकै गरी जान्नुभयो, जान्दै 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 त्यही बाटोबाट सम्पूर्ण क्लेश पनि निभाउनु भयो। क्लेश निभाएर अनि अनुलोम पटिलोम बारम्बार मनन पनि यही शरीरबाटै गर्नुभयो। कहाँबाट सुरु भएर आएको यो दुःख, ज्वरो पनि खोज्नुभयो, कहाँ हो समाप्त हुने अन्तिम पनि खोज्नुभयो, अनुलोम पटिलोम हो यो प्रतिदा समापन, अविद्या पचया संखारदेखिबाट बारम्बार यसलाई मनन गर्नुभयो। यी सबै यो शरीरका धर्म हुन्, के का धर्म हुन्। अनि यो शरीरको धर्मलाई छर्लङ्ग देखेर उहाँले सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो। अनि भन्नुहुन्छ धर्म बाहिर छैन, बाहिर खोजेर पाइँदैन, आकाशमा उडेर पनि पाइँदैन, जहीँ खोजेर पनि पाइँदैन, सिर्फ पाइन्छ शरीरमा खोजे मात्रै पाइन्छ। चार आर्य सत्य सम्पूर्ण खोज शरीरमै खोज, शरीरै धर्म हो। शरीर के हो, शरीरै धर्म हो भन्दाखेरि सम्प्रदायलाई धर्म मान्नेहरूको चित्त बुझ्छ त, चित्त बुझ्दैन, एक्लै हुनुहुन्छ त्यतिखेर बुझ्ने व्यक्ति एक्लै हुनुहुन्छ। अब एकैटी मान्छेको समूहको बिचमा गएर धर्म बाहिर छैन शरीरमा भन्दाखेरि अरूले उल्टो देख्छन्, के देख्छन्, अनि उहाँले कहाँ कहाँ बुझ्ने छन् त्यही हेरेर बुझाउँदै जानुहुन्थ्यो। कसले बुझ्न सक्छ हेर्दै त्यसरी बुझाउँदै जानुहुन्थ्यो। शरीरको धर्म बुझ्नको लागि, शरीरको धर्म बुझ्नको लागि उहाँले मध्यम मार्ग आचरण गरेर यही शरीरकै लखन उप ध्यानलाई, पहिला आरम्भ उप ध्यानमा ध्यानबाट लखन उप ध्यानलाई आचरण गर्दै त्यसरी बुझ्नुभएको। त्यसो हुँदा तपाईँ हामीले पनि अहिले अब पहिला के जान्नुपर्छ भन्दा सही धर्म के हो त्यसलाई जान्नुपर्छ, अनि त्यो धर्मलाई आफूले त्यसको बारेमा विशेष रूपमा जान्दै जाने हो। आचरण गरेको भनेको नै जान्नलाई नै हो नि, जानेको के हो, ज्ञान। जानेको के हो, जान्नको लागि मन कतै नगइदिकन एकाग्रता भएर खोजी गर्न दिएकालाई समाधि भनेको, बुझ्नुभयो नि। मन नहल्लिकन कतै नगइकन सही परमार्थ जान्नको लागि, ज्ञानको लागि एकाग्रता भइदिइराखेकालाई के भनिन्छ, समाधि भनिन्छ। हो त्यो चित्त एकाग्रतामा बाधा नपर्नको लागि, गल्ती कसुर नभइदिनको लागि, गल्ती कसुरबाट जोगिनको लागि पालन गरेकोलाई शील भनिन्छ। गल्ती गरेको व्यक्तिमा पनि समाधि हुँदैन नि, हुन्छ त। एक व्यक्ति एउटा एक ठाउँमा गएर महाजनको घर फोरेर चोरेर सामान चोरेर घरमा ल्यायो र लुकाएर राख्यो,
ध्यान बस्छु हो भनेर ध्यान बस्यो भने समाधि हुन्छ होला उसको मनमा कस्तो हुन्छ ए मैले यो चोरेको छु कहाँ लगेर बेच्ने हो थाहा पाउने हुन् कि कता थाहा पायो भने त पक्रियो भने त मलाई त जेल हाल्छन् अलिकति बित्तल पऱ्यो भने म जेल पर्न पर्छ मनमा शान्ति हुन्छ अनि ती व्यक्तिले ध्यान बसेर श्वास प्रश्वास हेर्न लगाउने भने कतिबेर हेर्न सक्छन् होला हुँदै हुन्न नि किन गल्ती गरेको व्यक्तिमा समाधि हुन्न त्यसो हुँदा समाधि हुनको लागि शील राम्रो हुनुपर्छ शील पवित्र पालन गरेको हुनुपर्छ राम्रो शीलमा छ भने समाधि हुन्छ समाधि छ भने बल्ल त्यो समाधिले प्रज्ञालाई तेजिलो हिसाबले खोजी गर्न बल्ल दिन्छ नभए एकाग्रता छैन यसो प्रज्ञाले खन्दलाई जान्ने बेलामा सट्टै मन बाहिर गइदियो भनेदेखि अब यहाँ एकाग्रताले दिएन भनेदेखि यहाँ प्रज्ञा हुन्छ त हुँदैन त्यस कारणले समाधि चाहिन्छ कि चाहिन्न हो यो समाधिको सुरुक नै यहीँ श्वास प्रश्वासबाटै सुरु गर्नुपर्छ श्वास प्रश्वासबाटै सुरु गरेर खोजी गर्ने धर्म चाहिँ कहाँ हो शरीर खोजी गर्ने चाहिँ कहाँ हो विपश्यनाले विशेष गरेर हेर्ने भनेको नै यही शरीरको धर्मलाई बुझ्नुभयो नि र कसरी हेर्ने हो कसरी देख्ने हो कसरी खोजी गर्दै जाने हो भन्ने त्यसलाई दिन प्रतिदिन भन्दै जाउँला आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ।